नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। जब संसद पुनर्स्थापना भयो तब ओलीको कदम विरुद्ध लागेका दलहरू सरकार निर्माणको लागि अङ्कगणित मिलाउन लागि परे। तर संयोग फागुन 23 गतेको सर्वोच्च अदालतले नेकपाको विवादको विषयलाई टुङ्ग्याइदिएपछि भने सत्ता समीकरण मिलाउन ती दललाई आपत परेको छ। सुरुमा कांग्रेस नै सत्ता समीकरणको लागि बलियो र निर्णायक पार्टी थियो, तर अहिले एकाएक परिस्थिति बदलिँदै गइरहेको छ। एउटै मञ्चमा बस्दा नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्री ओली विरुद्ध एक हुने वचनबद्धता गर्छन्। तर न त कांग्रेसले प्रमुख प्रतिपक्ष दलको नाताले अग्रसरता देखाउन सकेको छ, न त माओवादी केन्द्र र जसपाले नै। अझ प्रधानमन्त्री ओली जसपालाई मिलाएर सरकार बनाउने तयारीमा जुट्नुले दलहरूलाई नयाँ सत्ता समीकरण बनाउन सकसे भएको छ। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षका हिसाबले नेपाली कांग्रेस कहाँ कहाँ चुक्यो, कांग्रेस अनिर्णित बन्नुको कारण चाहिँ के हो त? यी लगायत आजको फोकस न्यूज कांग्रेसको अहिलेको भूमिका, अनिर्णित बनेको कांग्रेस, महाधिवेशनको चटारो लगायत नेपाली कांग्रेसको गतिविधिमा केन्द्रित रहनेछ। दर्शकवृन्द, माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म ओली सरकारलाई बहुमतको सङ्कट छैन। तर जुन बेला माओवादी केन्द्रले समर्थन फिर्ता लिन्छ त्यसबेला सरकार अल्पमतमा पर्छ। यसै कारण प्रधानमन्त्री ओली अहिले जसपाको समर्थनका लागि पार्टी अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोसँगको कार्यदलसँग कुरा गरिरहेका छन्। महन्त र महतो सहितको कार्यदलले जेलमा रहेका आफ्ना सांसद रेशम चौधरीको रिहाईलाई सत्तामा पुग्ने भर्याङका रूपमा प्रयोग गरिरहेको छ। नेपालका अन्य दलमा जस्तै जसपामा पनि अलग धार छ। डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव र अशोक राई नेतृत्वको यो धारले ठाकुर महतोको प्रयत्नलाई त्यति महत्त्व दिएको देखिँदैन। प्रधानमन्त्री ओली नगद कारोबार गर्नमा भन्दा मानिसलाई थाङ्नामा सुताउन माहिर मानिन्छन्। जसपाका भट्टराई, यादव र राई शक्ति र सत्तारोहणका लागि नछटपटाएका भने होइनन्। अहिलेको अवस्थामा प्रधानमन्त्री ओली सरकारका विरुद्ध वैकल्पिक सरकारको नेतृत्व गर्न अग्रसर हुनुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नै हो। तर कांग्रेस पहिले नेकपाको विवादलाई लिएर पर्ख र हेरको अवस्थामा रहेको थियो भने अहिले फेरि नेकपा एमाले भित्रको विवाद र जसपा र माओवादी केन्द्रको स्पष्ट खाँकाको प्रतीक्षामा रुमल्लिरहेको छ। हेरौँ यो रिपोर्ट। संसद विघटनदेखि नै राजनीतिमा पर्ख र हेरको सिद्धान्त अवलम्बन गरिरहेको कांग्रेस निर्णायक शक्तिका रूपमा रहेको छ। तर पनि किन कांग्रेसले सरकार बनाउनका लागि पहल गरेन? कांग्रेस कहाँ चुक्यो भन्ने प्रश्न आम सर्वसाधारण सामु तारन्तार आइरहेको प्रश्न हो। पहिले नेकपाको विवादले अल्झिएको कांग्रेस अब माओवादी केन्द्र, जसपा र नेकपा एमालेको निर्णयपछि मात्रै केही कदम चालेर अघि बढ्ने मनसायका साथ पुरेर बसिरहेको छ। नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठले जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रको स्पष्ट धारणा नआएका कारण कांग्रेसलाई निर्णय गर्न समस्या आएको बताए। नेता श्रेष्ठ कांग्रेस आफ्ना मुद्दामा कहीँ पनि नचुकेको दावी गर्छन्। पछिल्लो निर्णय अनुसार जुन माओवादी र एमालेलाई पृथक तरिकाले बनाए नि अदालतले, त्यसबाट यो गोलमाल सिर्जना भएको छ र माओवादीले अहिलेको सरकारको विश्वास फिर्ता नलिएको अवस्था छ र तीनटा पार्टीमा पनि एकमत हुन नसकेको अवस्था भएको कारणले गर्दा अहिले के भन्दाखेरि नेपाली कांग्रेस यसमा नआत्तिकन बसेको छ। अहिले नेपाली कांग्रेसले हतार गर्ने अवस्थै छैन। परिस्थिति जब आउँछ त्यति बेला नेपाली कांग्रेसले निर्णय गर्छ र अगाडि बढ्छ। जसपाको अलिकता के भन्दाखेरि
एकमत भइरहेको अवस्था छैन। त्यसले गर्दा जसपा एकमत भएर आओस् त्यति बेला नेपाली काङ्ग्रेसले अनि निर्णय गर्छ। वर्तमान सरकारलाई बदल्ने प्राथमिकता आफूहरूको रहेको नेपाली काङ्ग्रेसको निष्कर्ष रहेको छ। काङ्ग्रेस नेता गगन कुमार थापाले देशलाई अनिर्णयको अवस्थामा राख्ने अधिकार कसैसँग नभएको बताएका छन्। अबको एक हप्ताभित्र सबै विषय टुङ्गिने गरी अघि बढ्नुपर्ने थापाको तर्क छ। थापाले लामो समयसम्म संसद र देशलाई अलमलमा राख्नुहुन्न भन्दै माओवादी केन्द्रले पनि समर्थन फिर्ता लिने नलिने तत्काल निर्णय गर्नुपर्ने र जसपाले पनि प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने भए गर्ने भन्नु पर्यो भन्दै काङ्ग्रेस आफ्नो एजेन्डामा स्पष्ट रूपमा अघि बढिरहेको दाबी गरेका छन्। प्रधानमन्त्री ओलीको विकल्प खोजेर संसदबाट नयाँ सरकार गठन गरेर त्यो सरकारले गर्नुपर्ने न्यूनतम कामहरू गरेर बिस्तारै देशलाई संविधान अन्तर्गत निर्वाचनमा लिएर जाने। अब यो सन्दर्भमा हामीले पनि लामो समयसम्म संसद र देशलाई अलमलमा राख्नुहुन्न। म त के भन्छु भने माओवादी केन्द्रले पनि समर्थन फिर्ता लिने नलिने तत्काल निर्णय गरोस्। जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने भए गर्ने भनोस्, हामीलाई गर्ने भए गर्ने भनोस्। हामीले पनि चाहिँ माओवादी र जसपासँग निर्णायक वार्ता गरेर समर्थन लिन सक्छौँ। हामीले समर्थन लिएर सरकार बनाउने भनौँ। अब सरकारै चलाउने इच्छै छैन भने छैन भनेर भनौँ। यो हामी अहिले जसरी यो संसदलाई किम कर्तव्य विमूढ जस्तो अवस्थामा हामी सांसद पुग्ने अवस्था बनाएका छौँ, यो त घात हो नि सबैको, देशप्रतिको घात हो। यो त हामी सबै मिलेर गरिरहेका छौँ अहिले। त्यसैले यो अनिर्णयको अवस्थामा राख्ने अधिकार हामी कोहीसँग पनि छैन। विश्वासको मतको लिने बाटोमा माओवादी केन्द्रले पुर्याओस्। हामीले यसलाई अब मलाई लाग्छ अब अधिकतम एक हप्ताभित्रमा यो सबै कुरा हामीले टुङ्ग्याउनुपर्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नेकपा विभाजनको प्रष्टतापछि मात्रै संसद पुनर्स्थापनाबाट विकसित राजनीतिक घटनाक्रमबारे निर्णय लिने निष्कर्ष निकालेको छ। काङ्ग्रेसले आज वा भोलि नै सत्ता परिवर्तन गर्न भूमिका खेलिहाल्ने भन्ने अवस्था नभएको उचित परिस्थिति आएमा मात्रै काङ्ग्रेसले कदम चाल्ने केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतको भनाइ छ। संविधान रक्षा गर्नुपर्ने ठाउँमा ओली सरकारले संविधानलाई ध्वस्त पार्ने काम गरेकाले संसद विघटन विरुद्ध आन्दोलन गरेका दलहरू बीचको सहमतिमा नयाँ सरकार बन्ने नेता बस्नेतको दाबी छ। बस्नेतले काङ्ग्रेस वर्तमान राजनीतिक तरलताको अवस्थामा कहीँ पनि नचुकेको स्पष्ट पार्दै काङ्ग्रेसले बोकेको एजेन्डा सहित साबित भएको प्रश्न पारेका छन्। हिजो काङ्ग्रेस चुक्यो कि भनेर पार्टीभित्र पनि विरोधका स्वर निक्लेका थिए। काङ्ग्रेस ठिक ठाउँमा रहेछ भएर अहिले पनि अब काङ्ग्रेस प्रमाणित भइसकेको छ र काङ्ग्रेस सत्तामा जान होइन भएर च्याउ च्याउ कराउने हाम्रा नेताहरू पनि लौ न शेरबहादुरजी चाँडो पहल गरिदिनुहोस्, सर्वसम्मत तपाईँलाई चाहिँ हाम्रो चाहिँ अब चाहिँ सिफारिस छ, तपाईँ सरकारको नेतृत्व गरिदिनुहोस् भनेर हाम्रो पार्टीभित्र पनि अहिले एकताबद्ध भएको अवस्था छ र पार्टीका सभापति शेरबहादुर देउवाज्यूले लिनुभएको लाइन नै उचित रहेछ अहिलेको सन्दर्भमा पार्टीका लागि र मुलुकका लागि भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। अहिले फेरि पनि काङ्ग्रेसभित्र अब यो परिस्थितिको नेतृत्व गरेर सरकारमा जाने बारेमा काङ्ग्रेसभित्र कहीँ पनि दुविधा र चाहिँ द्विधा विचार छैन। काङ्ग्रेसलाई अहिले सरकारमा जान कुनै हतारो नभएको तर परिस्थिति आउँदा साथ काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने समेत ठोकुवा गरेका छन्। तर सरकार बनाउनका लागि पहिले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने, जनता समाजवादी पार्टीले स्पष्ट दृष्टिकोण सार्वजनिक गर्नुपर्ने र एमाले भित्रको विवाद साम्य भएर नयाँ सरकार बनाउने वातावरण तयार हुने बित्तिकै काङ्ग्रेस नेतृत्वमा ओली इतरको सरकार बन्ने नेता बस्नेतको दाबी छ। राजनीतिक घटनाक्रमको विश्लेषण र समीक्षा गर्दै सबै पक्षसँग सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्ने निष्कर्षमा काङ्ग्रेस पुगेको छ। कम्युनिस्टहरूको विश्वास नहुनु र मधेसवादी दलहरू पनि एक ढिक्का नभएसम्म र काङ्ग्रेसलाई संसदमा सरकार बनाउने वातावरण तयार नभएसम्म कुनै हतारो नभएको बस्नेतको स्पष्ट थियो। सबैले मुलुकको निकास खोजेको हो तर निकास अड्क्यो। काङ्ग्रेसले फेरि त्यो बेलामा अर्को नेतृत्व गर्नु पर्यो भन्ने परिस्थिति आएमा काङ्ग्रेस सरकार जान तयार छ र हामीलाई पनि एउटा कुरा के विश्वास छ भने नेपाली काङ्ग्रेसलाई 7 सालदेखि अहिलेसम्म चाहे जुनसुकै आन्दोलनको नेतृत्व गर्न होस्, चाहे अप्ठ्यारो पर्दा मुलुकलाई निकास दिन होस्, काङ्ग्रेस बिना सम्भव भएको छैन। अहिले पनि यो सम्भव छैन काङ्ग्रेस बिना। त्यसकारण काङ्ग्रेसले त्यो सम्हाल्न तयार छ। तर मैले अहिले भने जस्तो कम्युनिस्टहरू बीचको यो नौटङ्की पनि क्लियर हुनु पर्यो। काङ्ग्रेस नेता भीमसेन दास प्रधान भने आफ्नो मात्रै नेतृत्व नभई मधेस केन्द्रित दलको नेतृत्वमा सरकार बन्छ भने आफूहरू तयार रहेको बताएका छन्। प्रधानले काङ्ग्रेसले प्रधानमन्त्री ओलीको विकल्पका रूपमा अन्य दलका नेताहरूलाई पनि स्वीकारेर वर्तमान राजनीतिक अन्यलता र प्रधानमन्त्री ओलीको स्वेच्छाचारी शासन हाल्नुपर्ने
तर्क गरेका छन्। सरकार बनाउनै पर्यो नि होइन, कि त केपी ओलीजीले चाहिँ अहिलेको समान प्रधानमन्त्री विश्वास मत लिनु पऱ्यो 76(2) धारा अनुसार चाहिँ होइन। अहिले त उहाँ त्यो अनुसार बनेको छ, उहाँसँग बहुमत छैन। भोलि फिर्ता नआएको अल्पमत अहिले पनि वास्तवमा नेपाल कम्युनिस्ट पार्टी र माओवादी छुट्टै अवस्था छ नि। उहाँसँग आफ्नै पार्टी बहुमत छैन नि, अर्को साथमा रहेको हुनाले उहाँ चाहिँ टिकिरहेको र उहाँले या विश्वास मत लिनु पऱ्यो अथवा विश्वास मत नलिने हो भने अब सबै पार्टी मिलेर चाहिँ उहाँको अविश्वास दर्ता गरेर हराउने उहाँलाई। आम नेपाली जनता चाहिँ यो सरकार पक्षमा छैन अनि यो सरकारलाई चाहिँ कुनै चाहिँ नेतृत्वमा राख्नु मिल्दैन, यसलाई हटाउनु पर्छ। एउटा जनलहर त आएछ नि अहिले। अब त्यो जनलहरको बिचमा कसलाई बनाउँ भन्ने कुरो कङ्ग्रेसले निकाल्ने। कङ्ग्रेस पार्टी त वेटिङ इन गभर्मेन्टै हो, त्यो वेटिङ गभर्मेन्ट नभए निकास दिने काम त कङ्ग्रेसै हो नि। अहिलेसम्म जति पनि नेपालको पोलिटिकल क्राइसिसहरू भयो त्यसको निकास त काङ्ग्रेस दिइरहेछ नि होइन। त्यसको लिडरसिप पनि काङ्ग्रेसले छ, निकास पनि दिइरहेछ। सरकारमा सहभागिता लगायतका विविध विषयहरूको टुङ्गो लगाउन दबाब चौतर्फी रूपमा बढेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक चैत 20 गते बस्दैछ। 14औं महाधिवेशनको पटक पटक म्याद थपिँदै भदौको दोस्रो सातालाई सरेको हो। 14औं महाधिवेशनको लागि जिल्लामा क्रियाशील सदस्यता टुङ्ग्याउने काम भइरहेको छ। आन्तरिक रणनीति तय गर्न र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक यही चैत्र 20 गतेलाई बोलाइएको छ। प्रत्येक 5-5 वर्षमा पार्टीको महाधिवेशन गर्नुपर्ने नेपाली काङ्ग्रेसको विधानमा पनि 4 वर्षमा महाधिवेशन गर्नुपर्नेमा र विशेष कारण देखाएर 1 वर्ष थपिएको हो। केन्द्रीय समितिको बैठकमा विशेष गरी क्रियाशील सदस्यता वितरण लगायतका विषयमा छलफल हुने काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको भनाइ छ। जहिले पनि प्रमुख प्रतिपक्षीको धर्म भने के हो भने सत्तामा बस्नेहरू निरङ्कुश हुन्छन्, त्यो निरङ्कुशतालाई अङ्कुश लगाएर ठिक बाटोमा ल्याउने काम चाहिँ नि प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरूको हुन्छ। अब त्यो संसदीय प्रक्रियाबाटै त्यसलाई अङ्कुश लगाउन सकियो भने लगाउन सकियो, सकिएन भने त्यो जनतामा गएर जनस्तरबाट नै अङ्कुश लगाउने काममा प्रमुख प्रतिपक्ष सदैव सशक्त, जीवन्त र सतर्क रहनुपर्छ एकातिर भने। अर्कोतिर सरकार निर्माण गर्नुको निम्ति प्रमुख प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट हो। त्यस कारणले अहिले मैले चाहिँ नि नेपाली काङ्ग्रेसको आफूले निर्णय गरेर हुने हो भने म संसदीय दलको मिटिङबाट जसपा र माओवादी केन्द्र दुईजना तपाईँहरू सल्लाह गरेर जसको नेतृत्व हुन्छ तपाईँहरू छिनोफानो गर्नुहोस्, हामी पूर्ण रूपबाट सरकारलाई सहयोग गर्छौँ र सरकार बाहिर बसेर सहयोग गर्छौँ भन्ने रणनीति चाहिँ काङ्ग्रेसको निम्ति सबभन्दा उपयुक्त हो भन्ने मलाई लाग्छ। 5 वर्षका लागि प्रतिपक्षमा बस्ने जनमत पाएको नेपाली काङ्ग्रेस सत्तासीन पार्टीको आन्तरिक कलह र पछिल्ला घटनाक्रमले पुनः सत्ताको केन्द्र वरिपरि पुगेको छ। तर गठबन्धनको टुङ्गो नलाग्दा र स्पष्ट रणनीति तय गर्न नसक्दा काङ्ग्रेस अझै अलमलमा छ। पार्टीभित्र सम्भावित सत्ता समीकरणको विषयमा पनि काङ्ग्रेसले निरन्तर छलफल र परामर्श गरिरहेको छ। केन्द्रीय समितिको बैठकमा पनि सो विषयमा छलफल हुन सक्ने नेता रमेश लेहको भनाइ छ। अलमलमा छैन। अब मुलुकको नयाँ राजनीतिक परिवेश उत्पन्न भएको छ, हामी अलमलमा छैनौँ। मूल कुरा के हो भने प्रतिनिधि सभा पुनर्स्थापन भइसकेपछि राजनीति कसरी अगाडि बढ्छ भन्ने जुन एउटा कुरा थियो, अब अहिले वैकल्पिक सरकारको कुरा नै महत्त्वका साथ उठिराखेका छ र हामीले पटक पटक भनेका छौँ नेपाली काङ्ग्रेस वैकल्पिक सरकारको नेतृत्व गर्नका लागि तयार छ। तर परिस्थिति त्यस अनुकूल अगाडि बढिराखेका छैन र परिस्थिति अवस्थाहरू सुनिश्चित र परिपक्व अझै भइसकेका छैन वैकल्पिक सरकारका लागि। त्यसो भएको हुनाले वैकल्पिक सरकार तत्काल बन्न सक्ने अवस्था छैन। यदि वैकल्पिक सरकार बन्न सक्ने स्थिति भयो भने काङ्ग्रेस त्यसका लागि तयारै छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधान, लोकतान्त्रिक प्रणाली र संसदीय प्रणालीलाई बचाएको र प्रतिगमनकारी प्रधानमन्त्री ओली विरुद्ध एक भएर आन्दोलन गरेका शक्तिहरू मिल्नुको विकल्प नरहेको काङ्ग्रेसको धारणा रहेको छ। तर दलहरूका बीचमा आपसी कलह र दलहरूको सरकार निर्माणका लागि स्पष्ट धारणा नआउनुले पनि काङ्ग्रेस पर्खर हेरको अवस्थामा पुगेको छ। त्यसमाथि शुक्रबार बस्ने काङ्ग्रेस केन्द्रीय समितिको बैठकले ठोस निष्कर्ष निकाल्छ कि भन्ने आशा र अपेक्षा समेत गरिएको छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्ष दल भएकाले काङ्ग्रेसले सरकार निर्माण गरेर जनतालाई विकल्प दिनुपर्छ भन्ने सबैको धारणा रहे पनि काङ्ग्रेसभित्र यस्तो सोच भएका नेता
निकै कम देखिएका छन्। काङ्ग्रेसले वैकल्पिक सरकार बनाएर निकास दिनुपर्ने विचार पार्टीका महामन्त्री शशाङ्क कोइराला र नेता प्रकाशमान सिंहले प्रकट गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र शेखर कोइराला सहितका अन्य नेता पनि यो विचारको विपक्षमा छैनन्। तर पार्टी सभापति शेरबहादुर देउवा वैकल्पिक सरकार निर्माणमा त्यति जाँगर चलाइरहेका छैनन्। सभापति देउवा प्रधानमन्त्री ओलीको विपक्षमा जाने मनस्थितिमा देखिँदैनन्। देउवा अहिले दुई अलग अलग धारमा देखिएका कम्युनिस्ट पार्टी भोलि चुनावका बेला एक हुँदैनन् भन्न नसकिने बताउँदै सरकार बनाउने प्रयासमा अगाडि सरेका छैनन्, जसले गर्दा काङ्ग्रेस अनिर्णयको बन्दी बन्न पुगेको यो प्रसङ्गसहित उपस्थित हुनेछौँ। एकैछिनको विश्राम। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायतका राजनीतिज्ञहरू प्रमुख प्रतिपक्षी दलका रूपमा नेपाली काङ्ग्रेसले नै प्रधानमन्त्री ओली सरकारको विपक्षमा सरकार निर्माणको अग्रसरता लिनुपर्नेमा एकहोरो रटान लगाइरहेका छन्। माओवादी मात्र होइन, एमालेको माधव झलनाथ पक्ष पनि काङ्ग्रेसले वैकल्पिक सरकार बनाओस् भन्नेमा उद्धृत देखिन्छ। काङ्ग्रेसको नेतृत्वमा भएको पछिल्लो चुनावमा काङ्ग्रेस कतै पनि टिक्न नसकेको हिसाबले काङ्ग्रेस सभापति देउवा डराएका देखिन्छन्। शुक्रबार काङ्ग्रेसले सत्ता गठबन्धन लगायतका विषयमा छलफल गर्नको लागि केन्द्रीय समिति बैठक बोलाइसकेको छ। सबैतिरबाट काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्नुपर्ने दबाब आइरहे पनि काङ्ग्रेस भने संसदमा स्पष्ट बहुमतको अवस्था नभएसम्म पर्ख र हेरकै रणनीति अङ्गीकार गरेर अघि बढिरहेको छ। के नयाँ गठबन्धन काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको बन्ला? सरकार गठनमा ढिलाइ हुनुमा सबैभन्दा बढी दोषी को? काङ्ग्रेसको भूमिका के रहन्छ? काङ्ग्रेसले गरेका निर्णयहरू उचित छन् त? यी लगायत प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र देखिएका समस्या र अबको समाधान के भन्ने विषयमा केन्द्रित रही हामीले वरिष्ठ पत्रकार तथा विश्लेषक किशोर नेपालसँग कुराकानी गरेका छौँ। संसद विघटन पछाडिपट्टिका यो राजनीतिक गतिविधि हेर्दाखेरि सुरुमा चाहिँ जब पुनर्स्थापना भयो, पुनर्स्थापनापछि चाहिँ सबैभन्दा सुरुमा सरकार निर्माणको कुराहरू हुँदा होस् अथवा सत्ता समीकरणको लागि अङ्कगणितको कुरा हुँदाखेरि होस्, काङ्ग्रेस अग्रस्थानमा रह्यो। जब फेरि फागुन 23 गतेको निर्णय आयो यो नेकपाको नामसँग सम्बन्धित, त्यस पछाडि फेरि काङ्ग्रेस झन् अल्मलिँदै गयो। यो किन अल्मलिरहेको छ काङ्ग्रेस? अड्केको छ भने तिनैवटा पार्टीमा अड्केको छ। माओवादीमा पनि अड्का छ, जसपामा पनि अड्का छ, काङ्ग्रेसमा पनि अड्का छ। काङ्ग्रेसको दोष एउटै मात्रै छ। त्यो दोष के हो भने काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियतले जुन जोडका साथ यो कुरालाई उठाउनु पर्थ्यो त्यो कुरा यसले उठाएन। यसले आल्याङ टाल्याङ गरेर चाहिँ नि समय कटायो। काङ्ग्रेससँग नम्बर थियो कि थिएन भनेर चाहिँ भन्ने कुरा होइन। काङ्ग्रेसले एकपल्ट त्यो जोडसँग उठाइसकेको भएदेखि अरू दलहरूलाई पनि चाहिँ अभिप्रेरित गर्न सक्थ्यो, त्यहाँनिर थियो नि। त्यसपछि एउटा चाहिँ के भनेदेखि नेपाली काङ्ग्रेस नै यो प्रतिनिधि सभा पुनर्स्थापनाको विरोधमा उभिएको भएदेखि तपाईँको अहिलेसम्म राजनीतिको चाहिँ नि ढुङ्गा बेग्लै हिसाबले खियाएर अगाडि बढिसक्थ्यो। कुरा त त्यो पो हो। भनेको बाटो बिराएको काङ्ग्रेसले चाहिँ प्रतिनिधि सभा विघटनपछि बाटो बिराएको नभन्नुहोस् न, बाटो बिराउँदै बिराएन, हिँड्दै हिँडेन काङ्ग्रेसले। जहाँको त्यही भयो। सभापतिजीले यसलाई कतै पनि हिँडाउन कोसिस गर्नु भएन, चाहना नै राख्नु भएन उहाँले। अब किन राख्नु भएन त्यो चाहना? त्यो उहाँले जान्ने कुरा हो, मैले भन्ने कुरा होइन होइन। तर उहाँले चाहनै राख्नु भएन। या ओलीजीको उहाँलाई साह्रै माया लाग्यो र नै उहाँलाई प्रधानमन्त्री बन्न दिनुपर्छ, उहाँ नै हुनुपर्छ भनेर भन्ने उहाँलाई लागेर चाहिँ छोडिदिनु भयो, अथवा चाहिँ नि अरू कुनै कारण पर्यो, त्यो मैले बुझाएको छैन। जस्तै अब शेरबहादुर देउवासँग पनि सुरुमै जब फागुन 11 गते सर्वोच्चको फैसला आयो, प्रधानमन्त्रीको कदमलाई बदर गरिदियो, त्यस पछाडि तत्काल नै माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड चाहिँ शेरबहादुर देउवाजीलाई भेट्न बुढा नीलकण्ठ पुग्नुभयो सरकार गठनको विषयमा। त्यति बेलै कुरा भयो। अनि त्यस पछाडि फेरि अरू राजनीतिक घटनाक्रमहरू विकसित हुँदै गए। अस्ति मात्र पनि प्रचण्डले शेरबहादुर देउजीलाई भेट्नुभयो।
र शेरबहादुर देउवालाई अब तपाईँहरूको बाटो क्लियर गर्नु सरकारमा अर्को सरकार बनाउने हो अथवा होइन भनेर। तर शेरबहादुर देउवाजीले त्यो प्रकारको कुनै पनि जवाफ चाहिँ दिनुभएको छैन। यसलाई कसरी हेर्नुहुन्छ? त्यही नै अड्किएको जस्तो देखियो नि त। चाहिँ अब उहाँले चाहिँ शेरबहादुरजीले पछिल्लो समयमा जसपासँग कुरा गर्नुभएको छ प्रचण्डजीसँग जस्तो लागेको छ मलाई। जसपासँग कुरा गऱ्यो भनेदेखि र माओवादीले फिर्ता संसद फिर्ता लिने बित्तिकै संसदीय सहमति फिर्ता लिने बित्तिकै त चाहिँ फेरि सरकार बनाउने बाटो त खुलिहाल्यो। उहाँहरूले चाहिँ तपाईँको सहमति किन लिनुभयो, के अरे फिर्ता लिनु भएन भन्ने कुरा पनि छ त्यहाँ। त्यो तपाईँले अलिकति चाहिँ तपाईँको जोड बल लगाएर सोच्नुभयो भने त्यो कुरा तपाईँलाई थाहा हुन्छ। उहाँ चाहिँ नि माओवादीले समर्थन झिक्ने बित्तिकै उहाँ तुरुन्तै चाहिँ तपाईँको चाहिँ नि ढल्डु जमाएको सरकार जान्छ, अल्पमतको हुन्छ, विश्वासको मत लिनै पर्ने अवस्था आउँछ। त्यो अवस्थालाई चाहिँ उहाँहरूले चाहिँ पर्ख्या हो कुरा त्यही। भनेको काङ्ग्रेसले पनि सुरक्षित अवतरण गर्न खोजिरहेछ, माओवादी केन्द्रले पनि त्यही नै खोजिरहेछ, जसपाले पनि त्यही नै खोजिरहेछ। सुरुमा जसपा चाहिँ नि अलिकति एडभेन्चर गर्छ कि जस्तो लागेको थियो, तर त्यो पनि गर्न सक्ने अवस्थामा पुगेन, रहेन। अब काङ्ग्रेसले ओलीलाई नै अब साथ दिने सम्भावना त छैन होला। राजनीतिमा के भन्न सकिन्छ? राजनीतिमा तपाईँको केही भन्न सकिँदैन। काङ्ग्रेसले ओलीलाई साथ दिन पनि सक्छ, अथवा काङ्ग्रेसभित्र ओली पक्ष र ओली विपक्ष भएर पनि जान सक्छ। काङ्ग्रेसमा यस्तो मतान्तरहरू मत विभाजनहरू भइ नै राखेका हुन्छन्, बहसहरू पनि भइ नै राखेका हुन्छन्। काङ्ग्रेस चाहिँ नि अहिले तपाईँको अहिलेको काङ्ग्रेस भने के हो भने केही चाहिँ नि तपाईँको चाहिँ नि परिपक्व नेताहरू, बुढेसकाल लागिसकेका परिपक्व पाकेका नेताहरूको चाहिँ नि त्यो उसबाट चल्ने हो क्या। उनीहरूले कसरी सोध्छन्, उनीहरूको अहङ्कारबाट चल्ने हो यो पार्टी। अनि त्यहाँ हेर्नुहोस् न तपाईँ, मान्छे हेर्नुहोस्, तिनीहरूको उमेर हेर्नुहोस्, सबैको उस्तै चिन्तन शैली छ। चाहे रामचन्द्रको भन्नुहोस् अथवा शेरबहादुरजीको भन्नुहोस् अथवा रामशरण महतजीको भन्नुहोस्, हरजन्दर सिंह केसीको भन्नुहोस्, होइन, इभेन सुजाता कोइरालाको पनि तपाईँको त्यो मानसिकता त्यहीँ गएको छ। त्यस कारणले त्यो इगोइस्टिक मानसिकता भएको पार्टीले के गर्छ के गर्दैन केही भन्न सकिँदैन। त्यो पार्टी अब कार्यकर्ताको हित हेर्ने, सामान्य कार्यकर्ताहरूलाई अगाडि बढाउने, तिनीहरूलाई परिचालित गर्ने, ओहो हामीले त चाहिँ नि यसरी हारेका थियौँ चुनावमा, यो हार्नु हुँदैन थियो भन्ने, शेरबहादुर देउवाले चाहिँ तपाईँको हारेकोमा चाहिँ नि आफ्नो के भन्छ त्यसलाई आत्मालोचना गर्ने, त्यस्तो किसिमको चाहिँ नि प्रवृत्ति देखा परेन यहाँ। यो त चाहिँ नि हामी जे हौँ हामी हौँ भन्ने किसिमको प्रवृत्ति देखा पऱ्यो। त्यसले गर्दाखेरि काङ्ग्रेस बिग्रियो। एउटा कुरा अहिले कतिपय ती काङ्ग्रेसभित्रकै नेताहरूले कस्तो आवाज उठाइरहेका छन् भने हामीलाई जनताले प्रतिपक्षको म्यान्डेट दिएका छन् भनेर कतिपयले भनिरहेका छन्। कतिपयले चाहिँ राजनीतिक निकासको लागि पनि हामी सत्तामा चाहिँ पुग्नुपर्छ है, अब सरकार बनाउनुपर्छ हाम्रो नेतृत्वमा भन्ने कुराहरू पनि, यो दुई थरी कुराहरू आइरहेका छन्। एकतिर प्रतिपक्षमै बस्नुपर्छ, हामीलाई म्यान्डेटै त्यही हो भन्ने, अर्कोतिर फेरि सत्ताको लोभ पनि देखिएको छ। कुरा के छ भन्नु भने प्रतिपक्षमा बस्ने म्यान्डेट एज सच केही पनि हुँदैन। संसदीय प्रणालीमा कि चुनाव जितेर सरकार बनाउने हो कि हारेर अपोजिसनमा बस्ने हो। यो चाहिँ नि संसदीय प्रणालीमा शेरबहादुरजीले संसदीय प्रणालीमा चाहिँ नि अपोजिसन चाहिँ नि लोयल अपोजिसन टु हरबेस्टी हुन्छ भनेर पढ्नु भएको छ, उहाँले बेलायतमा पढ्नु भएको हो। त्यसैले चाहिँ नि उहाँ चाहिँ नि लोयल अपोजिसन भएर बस्नु भएको छ, सरकारप्रति लोयल। मैले जानेको कुरो त्यति हो। त्यो तपाईँको चाहिँ नि हाम्रो म्यान्डेट दिएको छ भनेर कसले भन्यो? त्यो जसले भन्छ त्यो निर्बुद्धि हो, निर्बुद्धि निराकार भन्छन् त त्यस्ता मान्छेहरूले। म्यान्डेटको कुरा गर्ने हो भने राजनीतिक पार्टीले अवसर पाउने बित्तिकै चाहिँ झम्मै हिर्काइहाल्ने हो, गइहाल्ने हो, अवसरलाई ग्राब गर्ने हो, लिने हो, त्यसपछि शासन गर्ने हो। ओलीजीलाई छोडौँ कि नछोडौँ, उहाँलाई कैद गरौँ, फलानले के गर्ला, ढिस्कालले के गर्ला भनेर तपाईँको त्यो यो के भन्छ ज्योतिषीले हेरे जस्तो हेर्न थाल्यो भनेदेखि त कहिले पनि राजनीति सफल हुँदैन। अबको निकास के हुन सक्छ नि यस पछाडिपट्टि? अब जस्तो राजनीति विकसित भइरहेको छ, जति पछि गयो त्यति झन् अप्ठ्याराहरू आइरहेको छ। जस्तै अब पुनरावलोकनमा माओवादी केन्द्र पुग्यो अथवा प्रचण्डजीहरू जानुभयो, त्यहाँबाट चाहिँ अब पुनरावलोकन गर्न नमिल्ने भनेर आजै फैसला भइसक्यो। यस्तो अवस्थामा अब राजनीति त झन् अस्थिर बन्दै गएको जस्तो देखिन्छ। त्यो अस्थिर हुँदैन, अब स्थिर नै हुन्छ राजनीति। अब चाहिँ नि नेपाली काङ्ग्रेसले आफ्नो शक्ति र आफ्नो अठोटलाई देखाउनु पऱ्यो। शेरबहादुरजीले ल्याङराङ मुरुङ गर्न छोड्नु पऱ्यो,
सबै त्यहाँका नेताहरूले चाहिँ नि अहिलेको लागि विवेकसम्मत रूपले सहमत भएर एउटा निकास दिनु पऱ्यो र चाहिँ नि माओवादी केन्द्र जसपा र अरू पनि पार्टीमा सरकारमा आउनु चाहनेहरूलाई अँगालेर लिएर अथवा सकिन्छ भनेदेखि अरू पार्टीहरूबाट एमालेबाट पनि चाहिँ तपाईँको जुन मान्छेहरू लिएर आएर सरकार बनाउनु पऱ्यो एउटा चाहिँ जुन सरकार चाहिँ तपाईँको चाहिँ नि सहमतिले चलोस्, आपसी सहमतिले चलोस् र जनताले सुख पाओस्। यो रात दिन चाहिँ तपाईँको दिस र द्याट भनेर चाहिँ कराएको कसैलाई पनि हेर्न पाउला छ। काङ्ग्रेसको पारा लथालिङ्ग छ भन्नेमा सायद कसैको पनि बेमती नहोला। यस्तो लथालिङ्गे पाराले काङ्ग्रेसले अहिलेको राजनीति परिचालन गर्न सक्दैन। काङ्ग्रेसको महाधिवेशन फागुनबाट भदौमा सरेको छ। अहिलेको अवस्थामा नेतृत्वले उदारताका साथ पार्टीलाई लक्ष्यतिर अघि बढाउन जरुरी छ। विधिको शासन मुखले बोलेर स्थापित हुने होइन। पराजयलाई इन्कार गर्न चाहने कसैले पनि विवादमा कसल्टिएर बस्न मिल्दैन। हाम्रो देशमा एउटा अवधारणा, एउटा विचार र एउटा पार्टी मात्रै छैनन्। बहुविचार पद्धतिमा विश्वास राख्ने जो सुकै भविष्यको वैचारिक विभाजनलाई पनि हेर्न सक्ने हुनुपर्छ। देश काङ्ग्रेस, माओवादी र मधेसवादी दललाई हेर्दैछ। देश हाँक्ने नयाँ शक्तिको निर्माणमा अहिले यी तिनै दलको बराबरको हिस्सेदारी छ। हिजोका दिनमा काङ्ग्रेसले माओवादीको व्यवहार रुचाएन वा माओवादीलाई काङ्ग्रेसको व्यवहार मन परेन होला, तर त्यो भन्दा अगाडि माओवादीले काङ्ग्रेसकै साथ सहयोगमा शान्तिको बाटो समातेको थियो। हिजोका पृष्ठभूमिलाई हेरेर काङ्ग्रेसले माओवादी र मधेसवादी जसपासँग मिलेर सरकार निर्माण गर्नु नै अहिलेको सर्वोत्तम विकल्प हो। यसतर्फ काङ्ग्रेस अग्रसर हुनु जरुरी देखिन्छ। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।